अब मलाई लाग्छ बिस्तारै यो नेपालको पावर ट्रेडिङको विषय भनेको नेपाल एन्ड बियोन्ड एक्सटर्नल पावर ट्रेडिङको विषयमा चाहिँ हामीले एक्सप्लोर गर्ने बेला भएको छ अझै. एक्सप्लोर किन गर्ने र किन चाहियो भन्नेलाई म एउटा उदाहरणबाट मात्रै सुरु गर्छु. त्यो मलाई किनभने त्यो पावर ट्रेड अग्रिमेन्ट 2014 भएको इन्डियासँग त्यो एकदमै महत्त्वपूर्ण कोसे ढुङ्गा जस्तो लाग्छ जहिले पनि. 2014 त्यो इन्डियासँग भारतसँग पावर ट्रेड अग्रिमेन्ट हुँदाको अवस्थामा भारतको लगानी भारतीय कम्पनीहरू लगानी गरेको एउटा पनि परियोजना नेपालमा थिएन 2014. तर त्यसको ड्युरेसनबाट आजको दिनमा आइसक्दाखेरि धेरै भारतीय कम्पनीहरू नेपालको ऊर्जाको जलविद्युत परियोजनामा एकदमै क्रियाशील भएर अगाडि बढाएको छ र साथसाथै केही न केही हदसम्म नेपालबाट भारतसँग व्यापार हुने के एभिन्यूहरू पनि खुला भएको छ. सो पावर ट्रेड अग्रिमेन्टले काहीँ न काहीँ यो ठाउँमा पुर्याउन हामीलाई मद्दत गरे कि होला जस्तो मलाई लाग्छ. त्यसमा मैले एउटा कन्टेक्स्ट छोडेँ. अर्को यस्तै पावर ट्रेड अग्रिमेन्ट या एमओयु इन पावर सेक्टर कोअपरेसन हाम्रो अरू छिमेकी राष्ट्रसँग गर्न सकिन्छ कि सकिँदैन त, त्यसले गर्दाखेरि नेपाललाई फाइदा पुऱ्याउँछ कि पुऱ्याउँदैन, नेपाल एडभान्टेजमा रहन्छ कि रहँदैन भनेर हामीले एकचोटि गम्भीर रूपमा सोचेर त्यस्तै खालको कोअपरेसन अग्रिमेन्ट उत्तरको छिमेकी चिनसँग गर्ने अवस्थाकै छ कि छैन पनि भनेर हामीले हेर्नुपर्ने हो कि जस्तो लागिरहेछ आजको मितिमा. त्यसले कहाँ कहाँ मद्दत पुऱ्याउँछ जस्तो लाग्छ भने हामीले माथि चिनसँग जोड्ने क्रस बोर्डर ट्रान्समिसन लाइनको प्लानिङ गर्नलाई त्यसले मद्दत पुऱ्याउँछ. एडहक बेसिसमा हामी काम गर्दैनौँ, एउटा कमिटी बन्छ कसरी कुन कुन कनेक्सन पोइन्टबाट चिनसँग जोड्ने क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बन्न सक्छ त्यही अग्रिमेन्ट त्यही एमओयु मार्फत गाइड हुनसक्छ मार्गनिर्देशन गर्नसक्छ जस्तो लाग्छ एउटा. दोस्रो बिचमा चिनबाट आउने परियोजनाहरू चिनका लगानीकर्ताहरूलाई हतोत्साहित हुने वातावरण बनेको हो कि नेपालमा भन्ने जुन एउटा प्रश्न खडा भएको छ त्यसलाई पनि थोरै त्यसले उत्तर दिने प्रयास गर्छ होला जस्तो लाग्छ. किनभने हामीले एउटा एमओयु गर्न सक्यौँ चिनसँग भने चिनको परियोजनालाई चिनसँग सम्बन्धित परियोजनालाई चिनको लगानीकर्ता भएको परियोजनालाई कसरी हामी सहजीकरण गर्न सक्छौँ भनेर त्यो अग्रिमेन्टले पनि बोल्न सक्छ होला एउटा. र तेस्रो मुख्य कुरा मलाई कहाँ लाग्छ भने हामीले चिनसँग सिक्नलाई ऊर्जाको क्षेत्रमा धेरै नलेज ट्रान्सफर गर्न सक्ने अवस्था छ नेपालमा चिनबाट. त्यो भनेको स्पेसली रिन्युएबल एनर्जीको सेक्टरमा त्यो हाइड्रो पनि हुनसक्छ त्यो सोलर पनि हुनसक्छ. त्यो नलेज ट्रान्सफरको लागि पनि यो एउटा एमओयु गर्न सकियो भने त्यसले मद्दत पुऱ्याउँछ कि जस्तो लाग्छ. त्यसकारणले मलाई म यो जियो डाइनामिक्स पोलिटिकल स्ट्राटेजी जियो डिप्लोमेसी त धेरै बुझ्दिनँ तर मैले एउटा यस्तै खालको अग्रिमेन्ट यस्तै खालको एमओयु यस्तै खालको कोअपरेसन हाम्रो अरू छिमेकी राष्ट्रसँग पनि गर्ने प्रयासमा हामी अगाडि बढ्न सक्छौँ कि भन्ने मलाई सुझाव लगाएर यति निवेदन गरेर